नमस्कार गुड मर्निंग सब मेरा दर्शकहरुमा म शिव पोखरी को तर्फबाट योगा एंड फिटनेस विथ शिव में हार्दिक स्वागत करना चाहन्छु। सधैंका दिनहरुमा जस्तै आज पनि मैले तपाईहरुलाई सानो एउटा जानकारी लिएर आएको छु जसको एउटा शीर्षक छ तपाईहरुलाई ग्यास कन्स्टिपेसन अथवा एसिडिटीबाट ग्रसित हुनुहुन्छ भने सामान्य एउटा मालिसले पनि हाम्रो ग्यासलाई अथवा कन्स्टिपेसनलाई कम गर्न सकिन्छ। त्यसको लागि हाम्रो सबभन्दा बढी यो हाम्रो शरीरमा भएको पेटको अथवा स्टोम्याकको ठुलो नसा भनेको यहाँ यो हुन्छ काप मसल्सिम हुन्छ। त्यही भएर हैयो यसमा दबाउनु यहाँबाट बिचमा लिएर यहाँबाट है यो बिचको पोइन्टबाट लिएर तपाईँले जस्तै देख्नुभयो होला नि तपाईँ हाम्रो पहिलाको अभिभावकहरूले अथवा हामीभन्दा पहिलाका पुर्खाहरूले हामीलाई के गर्नुहुन्थ्यो भन्दा धेरै शरीर दुःख के गर्यो भने टेक्न लगाइदिनु लाउने त्यसपछि तेलहरू लगाउने शरीरमा अथवा खुट्टा मालिस गर्ने चलन थियो। त्यो एकदमै राम्रो र साइन्टिफिक छ हाम्रो पेटको ग्यास्ट्रिकको लागि कन्स्टिपेसनको लागि एसिडिटीको लागि सबैको लागि यसले एकदमै राम्रो रोल गर्ने गर्छ। त्यस कारणले पनि तपाईँहरूले यसलाई फलो गर्नुहोस् र आफ्नो शरीरलाई हेल्दी बनाउनुहोस् र अहिले भनेको मानिसहरूले धेरै बाहिरको खानाहरू खाने र अर्को कुरा फेरि हेल्थलाई केयरलेस गर्ने भएको कारणले गर्दा ग्यास्ट्राइटिसबाट धेरै मानिसहरू पीडित हुनुहुन्छ। त्यसै पनि यहाँ राखेर अर्को लेगलाई पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले यसलाई त्यस्तै गरेर मालिस गरिराख्नु होला। तपाईँको यहाँ भएको सारा अथवा नसाहरू भयो भने एकदम नरम हुने गर्छन्, रगतको फ्लो पनि बढ्ने गर्छ। किनकि एउटा सामान्य कुरा हो, तपाईँले यति गर्नको लागि त तपाईँले केही गर्न टाइम त सुत्ने बेलामा 5 मिनट 10 मिनट दिए पनि भइहाल्छ नि। त्यस कारणले गर्दा पनि तपाईँहरूले यसलाई फलो गर्नुहोस् गर्नुहोस् भन्न चाहन्छु। सरसुङको तेलले तताएर त्यसपछि लगाउनु होला यहाँबाट है। यहाँ अहिलेसम्म मेरो भिडियो देख हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आज म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।